तपाईलाई बुझ्नुभयो भने हामी लोकल होइन तपाईले हामीलाई बनाएको हो भनेर अर्को सामग्रीहरु सँग हामी कम्पनीको सदस्य अध्यक्षहरु हो तपाईलाई हामीले कहिले पनि त्यो होइन भने त्यो मूल्य मान्यता दिनु आएको छ मेरो त कमी कमजोरी भयो कि कारबाही गर्नु पर्यो कि मेयर साहबले मैले भनेको एउटा थियो गर्दियो एउटा तर मेरो सोचिए सचिव भएको कारणले उनले गरेको गल्ती पछि अब अन्डरस्टिमेट नगर्नुस् मेयर साहब तपाईको व्यक्तिगत म अराको व्यक्ति अन्डरले गन्दरे गुइले होइन कुरालाई राख्न सकिन्छ शिष्ट भाषामा आउँदा या तपाईहरु कराएर म कराएर कोही बेसरी कराएर हाम्रो कुराले चाहिँ तपाईको अलि धेरै वेट पाउँछ भन्ने कुरा छ अब यहाँले मैले के भने भन्दाखेरि फेरि चोटी दोहोऱ्याउँ कि यो विषय मैले भनेको 15 दिन भयो है हाम्रो गणेशजीलाई मैले यो गर्नु है भने मैले गर्नु भएन प्रसाद प्रमुख चाहिँ नि कस्तो खालको चाहिँ नि धरानका मेयर पाएको रहेछ उता भन्ने सवालमा आज चाहिँ नि धरान मात्रै होइन यो नेपाल अधिराज्य भरि चाहिँ नि वास्तवमा के भन्नुभयो कस्तो मेयर पाइयो भनेर दुनियाले भनिराखेको होला भन्नुभयो त्यो त अवश्य भनिराखेकै पहिले मेयर साहबलाई के चाहिँ भनेको हो भन्दाखेरि यो चाहिँ मेयर साहब सचिवालय थ्रोबाट गर्यो भनेदेखि सचिवालयमा आउँछ सबै मेसेजहरू वाडाको आउँदाखेरि तपाईँकोमा डाइरेक्ट जान्छ छोडै वाड पदाउँछ अराउनु त हाम्रो कार्य सहयोगले सहयोग गरेर पठाइन्छ किनभने हामीले पनि त अराउन पाउने भयो नि त अब मेयर साहबले के बुझ्न जरुरी छ भने निजी सचिव भनेको त्यो तपाईँलाई सघाउने हो पाटोसी म दिन्न म दिँदै दिन्न यो जनताले अन्तरले गुइठेहरूले गरेको कामहरूको म किन दिने को हो उहाँ नेपाल सरकारले पठाएको हो यो सके सचिव कि जनप्रतिनिधि जनतादेखि चुनिएर आएको सके सचिव हो योभन्दा अगाडि हामीले अन्य कार्यपालिकाका बैठकहरूमा पनि अघिल्लो कार्यपालिकाका बैठकका निर्णयहरू हामीले कति कारणले गर्यौँ भनेर कति समीक्षा गर्ने गरे भन्नाले योभन्दा अगाडि बसेको 2011-15 गते कार्यपालिकाको 13 बैठक बसेको थियो त्यो बैठकबाट भएका निर्णयहरूको कारण चौधरीको बारेमा सबै बैठकमा राखेको अनुमति अनुसार नगरपालिकाले यी रिक्सा दर्ता गर्ने प्रक्रिया सुरु गर्नु पर्थ्यो र त्यो चाहिँ कार्यविधि पहिले राजपत्रमा प्रकाशन गर्नुपर्ने भएको हुनाले राजपत्रमा प्रकाशन गर्ने चरणमा छ यो राजपत्रमा प्रकाशन भएर आइसकेपछि अनि यी रिक्सा दर्ताको प्रक्रिया सुरु हुने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु अर्को यो बस्ती विकास सहरी योजना र भवन सम्बन्धी आधारभूत मापदण्ड 2072 पूर्ण पालना गर्ने विषयमा चाहिँ एउटा निर्णय भएको थियो कि यो बस्ती विकासको मापदण्ड पूर्ण पालना गर्ने विषयमा फेरि अर्को बैठकमा अलि थप अध्ययन गरेर अनि निर्णय गर्ने भनेको थियो र त्यो चाहिँ त्यो सँगसँगै अर्को 78-1-1 अगाडि इजाजत नजिक बनेका घरहरू र सम्पन्न लिन बाँकी भएका घरहरूलाई चाहिँ नक्सापासको दायरामा आउनु भनेर सूचना प्रकाशन गर्ने भन्ने निर्णय भएको थियो यो सूचना सम्भवतः यो प्रकाशन गर्नलाई शाखाले तयारी गर्दै हुनुहुन्थ्यो आजभोलि यो सूचना प्रकाशन भइसक्छ या भइसकेको पनि हुनसक्छ मैले हिजो अस्ति पनि सोधेको थिएँ हामीले गर्दैछौँ सर भन्दै हुनुहुन्थ्यो यो कारण चरणमा छ
सोके सचिव मागमा चाहिँ पत्र पठाउनु हुन्छ अनि भोलि तपाईको चाहिँ नि धरानको प्रथम महिलाबाट पनि चिठी आउला यो त सुसिने दिए बेसी हुन सक्छ त्यसले गर्दा तपाईले तुरुन्त यसको जवाफ दिनुपर्ने हुन्छ र पत्र चार यसको जवाफ दिउँ त यहाँले तपाईले योजना भन्ने बित्तिकै भौतिक संरचना तपाईको चाहिँ नि पूर्वाधार बनाउने कुराहरु भए कार्यक्रम भन्ने बित्तिकै हाम्रो आर्थिक सामाजिक विकासका के कार्यक्रमहरु वडाले पनि सञ्चालन गर्छन् ती बारेमा चाहिँ जानकारी मैले चाहिँ नि लिनु भनेर हाम्रो गणेश कतिवटा जिल्लालाई मैले अस्ति कति भयो थुप्रै भयो भन्ने उहाँले के भन्नुभयो भने तपाईले सोकीय सचिवालय आफ्नो सचिवालयबाट गराउनु भन्ने कुरा आयो है यो मैले धेरै कति दिन भयो 15 20 दिन भयो कि आओ त्यसपछि मैले चाहिँ नि अब कस्तो भने लेटर प्याड दुरुपयोग गरियो भन्ने तपाईहरुको आयो हैन त्यो सचिव भनेको चाहिँ मेरै सचिव होला मेरो सचिव नै होला हैन मेरो सचिव भइसकेपछि उसले तपाईको चाहिँ नि एउटा पत्र पठायो हैन त्यसमा चाहिँ आपत्ति मान्नु पर्ने कुरा म त्यस्तो देख्दिन विषय चाहिँ के छ भन्दाखेरि अब यहाँहरुले भन्नुभयो कस्तो मेयर पाइयो भनेर दुनियाले भनिराखेको होला भन्नुभयो त्यो त अवश्य भनिराखेकै हैन अर्कासँग चाहिँ कस्तो मेयर रहेछ भनेर दुनियाले बुझेकै पनि छ त्यसमा मैले धेरै भनिरहनु पर्छ भन्ने लागेन अब जहाँसम्म यसको उ छ स्ट्याम्प आएन भन्ने कुरा हैन स्ट्याम्प नआउन चाहिँ त्यो छ तर तपाईहरुलाई जानकारी चाहिँ प्राप्त भयो त्यहाँबाट चाहिँ मैले चाहिँ के चाहिँ बुझ्न चाहेको भन्दाखेरि वडाले चाहिँ के गरिराखेको छ त हैन यो बारेमा चाहिँ नि मलाई जानकारी दिनु भनेर मैले हाम्रो वरिष्ठ प्रशासकीय अधिकृत भनेर पनि हामी भनिरहन्छौं भयो गणेश जीले पनि यो विषयमा चाहिँ उत्तर दिनुपर्छ होला है मैले यहाँ हाम्रो कार्यकारी कर्मचारीहरुबाट आएका कामहरु प्रति खासै मलाई त्यो धेरै संतुष्टि र सहयोग मिलेको छैन कुरा छ अब यहाँ स्पष्टीकरणको कुरा पनि होला त्यो पनि भनिहाल्नु हैन त्यो चाहिँ नभन्ने हो कि ती कुराहरु छन् त्यसले गर्दा फेरि मैले अराएको व्यक्तिले तपाईहरुले पत्र पठायो त्यसमा आपत्ति मान्नुपर्ने कुरा के छ सबै कुरा मैले गर्न भ्याउँदिन है सबै कुरा मैले गर्न भ्याउँदिन यसमा हाँस्नुपर्ने कुरा पनि छैन केही पनि त्यतिको लागि सचिव राखेको होला नि त्यतिको लागि सचिव राखेको होला तपाईहरुलाई आफ्नो वडामा के भएको छ त्यो गतिविधि अब त्यो देखाउनु छैन भन्दै किन मेरो भन्नु के र पब्लिकले चाहिँ जान्न बुझ्न चाहन्छन्
त्यसले गर्दा खेरि तपाईको वडामा अब तपाई हामी हाम्रै हाम्रै चीज हो यो चीज चाहिँ के कति कामहरु भयो त अब मैले चाहिँ नि हाम्रो लेखालाई पनि भनिरहन्छु गरी गरी हाम्रो चाहिँ पुँजीको खर्च कति भयो के कति भयो भनेर मैले माथा खाना पनि खेला गरिराखे उहाँहरुबाट त्यस्तो नराम केरे असन्तोषजनक कुराहरु चाहिँ आको छैन सन्तोषजनक कुराहरु नै आइराछ त्यो भएको कारणले मैले एउटा पत्र पठाउन लागेको हो हाम्रो प्रमुख प्रशासकीय अध्यक्ष ज्यू हिजो मात्रै आउँदै हुनुहुन्छ अस्तिको दिन आइपुग्नु भएको थियो हिजो पनि बैठक हुन्छ आज मात्रै यतै उहाँसँग राम्रो कुरा भएको छ त्यसले गर्दाखेरि गलत कार्य हो कि होइन गलत कार्य मात्रै यसलाई भन्न खान्दिनँ कहाँ गलत कार्य भनेर यसलाई त्यो चाहिँ मैले बुझ्न पाऊँ यो सके सचिवले होइन सके सचिवले सचिव भनेपछि त मेरो सचिव होला नि त त्यो पनि है हाम्रो सचिवहरूलाई भनौँ भने एउटा सचिव आएकै छैन एउटा सरुवा भएर गयो अर्को आएकै छैन अर्को सचिवलाई भनौँ भनेको उसले चाहिँ ल अब के अरे सचिवालय नै गर्दा हुन्छ भनेर चाहिँ आइसकेपछि कुन चाहिँ सचिव प्रयोग गर्ने मैले भन्ने पनि हो कि म आफै अब भोलिदेखि कम्प्युटर पनि चलाएर गर्छु कि यो कुन छ र यो कुराहरूलाई यति सानसानो कुराहरूलाई यहाँहरूले ठुलो इस्यु बनाउनुपर्छ जस्तो मलाई लागेको छैन स्वकीय सचिवले तपाईँहरूलाई पत्र लेख्न नपाउने भन्ने कुरा चाहिँ कुनै त्यस्तो व्यवस्था छ भने जान्न पाउँछ है छैन भनेदेखि चाहिँ बैठक अगाडिबाट म एजेन्डा प्रस्तुत गर्छु यसमा बहस भइरहेको यो आवश्यक छ जस्तो लागेन नमस्कार भने मेरो चाहिँ बुझाइ कुन चाहिँ वार्ड समितिले चाहिँ हामीले खर्च गरेको विवरण अन्त खर्च मात्रै होइन खर्चमा लगाएर जोड्नु तपाईँले खर्च मात्रै होइन वडाले गरेका हरेक गतिविधि तपाईँलाई चाहिँ मेयरका हैसियतले के चाहियो कति चाहिँ मिनटभित्रमा सेकेन्डभित्र चाहियो त्यो चाहिँ उपलब्ध गराउन हाम्रो कर्तव्य चाहिएको छ हामी नयाँ तर त्यो चाहिँ फेरि हाम्रो वडाको पिउनले चाहिँ सहयोग गरेर पठाइदिन्छ म अराउँछु बिसवटै वार्ड पर्व छ अराउनुहुन्छ हाम्रो कार्यालय सहयोगले सहयोग गरेर पठाइदिन्छ किनभने हामीले पनि त अराउन पाउने भयौँ त अब मेरो साथले के बुझ्न जरुरी छ भने निधि सचिव भनेको त्यो तपाईँलाई सघाउने हो तपाईँलाई चाहिँ तपाईँका चाहिँ भेट्ने मान्छे आउँछ यहाँ छ निधि सचिवको काम कर्तव्य अधिकार म यहाँलाई पढाएर सुनाउँछु नगर प्रमुखको सोके सचिवको काम कर्तव्य विवरण यहाँ छ म पढ्छ पनि बाँड्छु हजुरलाई जम्मा 11 चाहिँ बुझा छन् के उहाँहरू उहाँलाई नियुक्ति गर्नुभन्दा अगाडि चाहिँ कुन कुन तहमा निस्क्यु भएको तल कति खाने चाहिँ चार पाउँदा भत्ति भत्ता कति पाउनेदेखि लिएर के काम गर्नेसम्मको चाहिँ व्यवस्था गरेको छ चाहिँ त्यो विधिभित्र रहेर चाहिँ उहाँहरू निस्क्यु गर्नुहुन्छ किनभने मेयरको अधिकार आफ्नै किसिमको मेयरको आफ्नै किसिमको छ होइन भोलि मेयर साथले चाहिँ उमेरदेखि मेयर फोक्दिनु त भएन फेरि तैँले उमेरले सही घुम्नु होला त सबैको आफ्नै चाहिँ कार्यक्षेत्र अधिकार छ त्यसो भएको हुनाले के भन्न पऱ्यो भन्दाखेरि वाडाले तपाईँहरूलाई चाहिँ पारदर्शी हुनु छैन जनता हेरिरहेको छन् तपाईँहरू चाहिँ हिसाब गर्न बुझाउने भनेर विषयवस्तु डाइभर्ट गर्नुभयो हामी पारदर्शी हुन तयार छौँ मलेप हुन्छ नि त हाम्रो वार्डमा होइन यी नगरमा आएर कुन चाहिँ बेरोजुरा भरोसा छ त्यसको चाहिँ तपाईँको चाहिँ हामी जवाब दिन तयार छौँ नगरलाई चाहिएको हरेक विवरण चाहिँ हामी जुनै पनि बेला दिन तयार छौँ त्यसका निम्ति पद्धतिको कुरा बेजोडो पाउनुपर्छ पद्धति फाइदाखेरि सानो कुरामा तपाईँहरू दुवा नगर्नु भनेर चाहिँ तपाईँको शब्दलाई हल्का ढङ्गले प्रयोग गर्नु हुँदैन त्यसको गम्भीरता बुझ्नुपर्छ भने थाहा छैन नगर प्रमुखको सचिवालयमा रहेर नगर प्रमुखको निर्देशनअनुसार काम गर्नु नगर प्रमुखको सचिवालयमा रहेर कर्मचारीको कामकाज गर्नुभएको नगर प्रमुखसँग भेटघाट नआउने पाहुनालाई आलो पालो भेट गर्ने व्यवस्था मिलाउने नगर प्रमुखलाई सम्बोधन भइरहेका चिठी पत्र नगर प्रमुख समक्ष पेश गर्ने त्यो कार्य संसार सम्बन्धी महाशाखामा पठाउने नगर प्रमुख सहभागी हुने विभिन्न कार्यक्रमको समय व्यवस्थापनको काम गर्ने नगर प्रमुखको आदेश विभिन्न ठाउँमा जाने पत्रहरू मसौदा गरी नगर प्रमुख समक्ष पेश गर्ने यस्ता नगर प्रमुख विभिन्न बैठकहरू बोलाउने व्यवस्था मिलाउने यस्ता बैठकहरूको माइनोट चाहिँ लेखन गर्ने बैठकमा भएका निर्णयको कार्यक्रम शाखा महाशाखाहरूलाई समन्वय गर्ने यो साथसाहित त्रिपन्नैवटा स्थानीय तहहरूको नम्बर चाहिँ तपाईँ कलेक्सन गर्ने आवश्यक काम गर्ने अब तपाईँको चाहिने मेयरले गर्नुपर्ने सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ सोके सचिवले गर्ने कार्यकारी गर्ने ठाउँमा सोके सचिवले गर्ने प्रमुख प्रशासक वरिष्ठ प्रशासक अधिकारी गर्ने ठाउँमा चाहिँ सोके सचिवले गर्ने महाशाखा प्रमुखहरूले गर्नुपर्ने ठाउँमा सोके सचिवले गर्ने भन्ने शब्द थप गर्नुपर्ने हो यहाँले त्यति गऱ्यो भने चाहिँ उहाँले पाउनुहुन्छ फेरि
त्यो चाहिँ व्यवस्था यहाँबाट पास गराएर चाहिँ नि यसमा चाहिँ नि टिओआरमा चाहिँ नि मेयर साहबले थप गर्ने व्यवस्था मिलाइदिनु होला म चाहिँ नि आग्रह गर्छु होइन भने त्यो चाहिँ नि चोके सचिवलाई चाहिँ नि हामी चिन्दैनौँ मेयरको चोके सचिव हो नगरपालिकाको चोके सचिव हो मेयरले राख्न पाउने सुविधाको चाहिँ चोके सचिव को राख्नुहुन्छ कुन थक्क राख्नुहुन्छ उहाँलाई के सघाउँछ त्यो उहाँको कुरा हो त्यो उहाँलाई सघाउने कुरा हो के उहाँको दैनिकी चाहिँ व्यवस्था गर्नुहोस् भनेर सघाउने कुरा हो अब भोलि चाहिँ प्रधानमन्त्रीको सोके साथी बेच्दा तपाईँको चाहिँ मन्त्रीलाई पत्र काटेर यो त विधिको कुरा पद्धतिको कुरा हो यसलाई चाहिँ तपाईँको होइन कमी कमजोरी भएछ भनेर भन्नुहुन्छ होला भन्नु चाहिँ फेसबुकमा ड्याङ्गै आयो कहिले मैले हराएको कराएको मान्छेले गरेको तपाईँहरू धेरै नउठाउनु म ड्याङ्गै आयो अहिले पनि फेरि अब फेसबुकमा त आयो ठिकै छ उहाँको त्यस्तो धेरै धेरै नगरौँ यहाँ चाहिँ राम्रो आउँछ भन्दै भनेर राख्ने भनेको अब त्यो पनि त्यस्तै छ अब भोलि अहिले त हामी यसलाई यस्तो नगरौँ न यो चाहिँ तपाईँ घरको महानगरपालिकाको नाम थियो रेला नगरपालिका जस्तो क्या पद्धति दिनको नगरपालिका जस्तो यसको नाम चाहिँ लाउनु पनि आउँदा पनि बैठकमा आउँदा पनि तपाईँको जहिले बैठकमा नयाँ नयाँ रेलाहरू रेलाहरू चाहिँ तपाईँको यो चाहिँ नि पूर्वकाण्डहरू झिकिन्छ एउटा विषयमा यो अघि मैले राख्न खोज्नु अर्को विषय मै राख्नु पर्छ कर्मचारी विषय मैले फेसबुकमै थाहा पाएँ फेसबुकमा चाहिँ यसो हेरेको अब त्यो चाहिँ नलेख पनि हेर्ने बानी छ मेरो अनि को को गएको चाहिँ तपाईँको नगर प्रमुखलाई चाहिँ ऊ बिदा नलिकन चाहिँ स्पष्ट गर्नु सोध्दै चित्तबुद्ध आएन भने घरै बस्नु होला भन्ने एङ्गलको आएको अनि मैले चाहिँ कर्मचारीलाई सोधेँ फोन गरेर के हो तपाईँहरूले बिदामा हिँड्ने फुरुरु बुझ्ने भनेको होइन हामीले चाहिँ नि कानुन अनुसार बिदा मागेका छौँ प्रमुख प्रशासनिक अधिकारीलाई बिदा मागेर भरेर बिदा सुरु गरेर आएको अनि के हो प्रोपोकाण्डै प्रोपोकाण्डको नगरपालिका हो कि धरानको महानगरपालिका पछि प्रोपोकाण्ड नगरपालिका हो कि यो कि सेपरेट देखाउनु खोजेको मनोहर कर्मचारी ठिकलाई कसरी आएको भन्न खोज्नु भएको कि छात चाहिँ के नि कर्मचारी फटाउनु भन्ने कार्य गर्नु बिदा चाहिँ अहिले बिदा झिकाउँ क्या बिदा मागेर गएको किन कर्मचारी झिकाउँ बिदा नमाई कुनै कर्मचारी मन लाग्दा अपिसाउने मन लाग्दा फेरि चाहिँ ढुङ्गा चाहिँ हो चाहिँ त्यस्तो खालको मनमोती गरेको छ नगरपालिकाको चाहिँ धरान नगर चाहिँ धरानका चाहिँ तपाईँको जनताको चाहिँ नगर पसिनामा उहाँले खेलबाड गरेर चाहिँ तल आएको छ भने कारवाही गर्नुपर्छ आज अन द स्पट कारवाही गर्नुपर्छ यदि होइन नीति बनाउनु चाहिँ चाहिँ बिदा स्वीकृति भएको छ भने सस्तो लोकप्रियताको निम्ति चाहिँ तपाईँको फेसबुक र अन्य कुरामा चाहिँ तपाईँको धरान नगरको कुरालाई उछारेको हुँदैन यो चाहिँ नगर सरकारको चाहिँ तपाईँको ठिकको कुरा मेयर दुख्नु सक्छ वडा दुख्नु सक्छ पञ्चायत कार्यालयसम्म थुप्रै मेयरमा चाहिँ वडा चाहिँ यो नगरले पायो भोलि अर्को हुनसक्छ तर नगर भइरहन्छ थिति रहिरहन्छ विधि रहिरहन्छ कानुन रहिरहन्छ त्यसो भएर चाहिँ थिति र विधिमा चाहिँ हामीले आफूलाई उभ्याउनुपर्छ जहिले पनि न्याय र समानता पक्षमा हामीले उभ्याउनुपर्छ त्यहाँ उभिँदाखेरि हामी त गाली खाँदै आएका छौँ हामी त तपाईँको गालीको हकदार भएका छौँ सत्यलाई चाहिँ उठाउँदाखेरि गालीको हकदार भन्न पनि मानसिक रूपमा तयार हुनुपर्छ र सकारात्मक कामका निम्ति सहयोग गर्न तयार हुनुपर्छ त्यो दुई ढङ्गले तयार भएर चाहिँ हामी जवाबले त प्राप्त हुनुपर्छ र दुईवटा कुरामा चित्तबुद्ध किसिमको जवाब आउनुपर्छ मेरो साहबको जवाब चाहिँ चित्तबुद्ध होइन होइन भने चाहिँ यो चाहिँ निजी सचिवलाई चाहिँ कसले चाहिँ पत्र लेख्ने अधिकार दियो निजी सचिवालयबाट उहाँ निष्कासन गर्नुपर्छ होइन भने चाहिँ यो चाहिँ लेटर प्याडको दुरुपयोगको विषयमा चाहिँ हामी सम्बन्ध निकायसँग पुग्छौँ यसलाई चाहिँ बडा राम्रो लाग्छ यो दुरुपयोग अधिकारभन्दा माथिको अधिकार प्रयोग गर्दाखेरि अधिकारको दुरुपयोग हुन्छ भन्ने चाहिँ नेपालको कानुनले व्यवस्था गरेको छ हामीले मेयर साहको चित्तबुद्ध जवाब पाएनौँ भने हामी न्यायको अन्यायसम्म पुग्छौँ हामी अन्यायमा पर्दैनौँ भन्ने मलाई विश्वास छ सिङ्गो नेपालले चिनेको मेयरले पक्कै पनि यो चाहिँ पिछडावटा छेर कार्यपालिका सदस्यलाई न्याय गर्नु हुन्छ भन्ने विश्वास छ त्यो विश्वास मरण दिनुहुन्न भन्ने पनि मलाई विश्वास छ भन्ने हरू बिगारे भनेर जब हर्कसामङ्गल रेभोल्युसनबाट यो वडा अध्यक्षज्यूहरूलाई वडा अध्यक्षले सम्पन्न गरेको योजना र कार्यक्रमहरू पारदर्शी गर्न पर्दछ मैले अराएको व्यक्तिले त्यो सूचना माग्न सक्छ धेरै नउछालिनु भनेर चाहिँ यो हर्कसामङ्गल रेभोल्युसनबाट आएको यो मेसेजले गर्दाखेरि म बोल्न बाध्य भएँ हामी म भन्दिनँ हामी भनेर वाडा नम्बर 10 यो जुन चाहिँ पारदर्शी गर्नुपर्छ भने त्यो गर्न तयार छैन र यो मैले अराएको व्यक्ति भनेर त्यो जनताले अन्तर गुइठेहरूलाई अराएको व्यक्तिको चाहिँ म पारदर्शी म दिन्न म दिँदै दिन्न यो जनताले अन्तर गुइठेहरूले गरेको कामहरूको म किन दिन्न को उहाँ नेपाल सरकारले पढाएको हो यो सके सचिव कि जनप्रतिनिधि जनतादेखि चुनिएर आएको सके सचिवको हामी को वडा अध्यक्षहरू सके सचिवको हामी नोकर हो जनप्रतिनिधिहरू
दुरुपाय भक्छन् किन भक्छन् नेपाल सरकारको लोगो दुरुपाय भएको छ यहाँ धरानुपा महानगरपालिकाले पेट दुरुपाय भएको छ यहाँ हामीलाई अध्यक्षले चाहिँ नटेने अध्यक्षहरू चाहिँ कोही होइन भनेर जे पाइकै गर्नु लाउने अराएको व्यक्ति हर्का सम्बन्ध रेगुलेसन कम्पनी हो यो हामी अहिले उपस्थित भएको कम्पनी हो यो हर्का सम्बन्ध रेगुलेसनको कम्पनी हो हामी हामी व्यक्तिमा गर्यौँ हामी को छौँ व्यक्ति यहाँ हामी को उपस्थित भएछौँ यहाँ प्रत्येक वडाको वडा अध्यक्ष जीवहरू हुनुहुन्छ धरान बनाउनुको लागि आउनुभएको छ कार्यपालिका सदस्य हुनुभएको छ यहाँ जन्तर्यौँ अन्तर्यौँ गुइठेहरूलाई आफ्नो मनको गीत लेखेर फेसबुकवालातिर लेखेर त्यसरी म मान्नेवाला छुइनँ म पठाउँदिन कसरी के हुन्छ हामीलाई शाखा मार शाखादेखि आउनु पऱ्यो यो एकछिन मेर्चा बोल्नु पाउनुपर्छ मेर्चा बोल्नु पाउनुपर्छ बोल्दैछु म हामी बोल्दैछौँ मेर्चा हामी बोल्दैछौँ होइन म ठुलो स्वरले बोल्न चाहन्छु म ठुलो स्वरले बोल्न चाहन्छु मेर्चा हामीलाई परेको छ हामी नोकर भएर बसेको होइन वडामा तपाईँको सके सत्र हामी व्यक्तिगत नोकर होइन हामी नोकर होइन तपाईँले हामीलाई बनाएको हो के छ कुरा राख्नु होइन बुझ्नु भयो भने माफी माग्नुपर्छ तपाईँको मेरो सक्या सचिवलाई निष्कासन गर्नुपर्छ यो जसरी बेसिरहेको छ वडा वडा गतमा नगरपालिकादेखि चाहिँ यही रूपमा क्षमा याचना मागेर अबदेखि चाहिँ यस्तो खालको व्यवहार नदिनुको लागि चाहिँ तपाईँले नै अराएर तपाईँको व्यक्तिलाई चाहिँ अडाउनु फेरि अडाउनुहोस् क्षमा याचना मागेको पत्र आउनु पऱ्यो वडा वडामा आएर यो गर्दिन माफी चाहन्छु भने यो आजको कार्यपालिका सञ्चालन हुन्छ मेयर साहब होइन भने तपाईँको चित्त बुझ्दो अघि भनिसक्नुभयो प्रवक्ताले होइन उहाँले भन्नुभयो भएको सधैँ तपाईँले चित्त बुझ्द हामीलाई उत्तर दिनु भएन भने यो कार्यपालिका सुन्नुहोस् बोल्नुपर्छ मेरो साथ तपाईँले मात्र बोल्ने अधिकार छैन हामी पनि बोल्छौँ मेरो साथ होइन तपाईँ जस्तै चुनावमा आउनुभएको छ हामी त्यसरी चुनाव जितिरहेको मेरो साथ होइन तपाईँको हर्कासम्म प्राइभेट कम्पनीले राखेको होइन वडा नम्बर 10 मलाई चाहिँ त्यसरी राखेको होइन त्यसरी चाहिँ अन्डरस्टुड नगर्नु होला तपाईँले के बोल्नु चाहनु भएन वडा नम्बर 10 हकमा चाहिँ वडा नम्बर 10 हकमा चाहिँ अन्डरस्टुड नगर्नुहोस् मेरो साथ तपाईँको व्यक्तिगत म अराएको व्यक्ति अन्तर्य जन्तर्य गुइँथ्यो होइन म वडा नम्बर 10 विवेक राई हो वडा छ हो त्यो भएर त्यो तरिकाले तपाईँले मान्नुभयो व्यवहार गर्नुहोस् जनप्रतिनिधिहरूलाई तपाईँले सहकार गरेर जानुहोस् तपाईँलाई पनि सजिलो हुन्छ मेरो साथ होइन भने तपाईँको चित्त बुझ्नु जवाब आएन भने आजको कार्यक्रमको बैठक चाहिँ यहीँ समाप्त हुन्छ अब ठिक छ तपाईँहरूले पनि म एउटा कुरा के पनि भन्छु भने नि हो यही कुराहरूमा हाम्रो ठुलो मिसअन्डरस्ट्यान्डिङ कुरालाई राख्न सकिन्छ शिष्ट भाषामा पनि राख्नु यहाँ तपाईँहरू कराएर म कराएर कोही बेसरी कराएर हाम्रो कुराले चाहिँ तपाईँको अलिक धेरै वेट पाउँछ भन्ने कुरा छ अब यहाँहरूलाई मैले के भने भन्दाखेरि फेरि एकचोटि दोहोऱ्याउँ के हो यो विषय मैले भनेको 15 भयो हाम्रो गणेशजीलाई मैले यो गर्नु है भनेर मैले गर्नु पाएँ प्रसाद प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न थियो त्यो समयमा मैले चाहिँ नि स्वकीय सचिवलाई भने हो र यहाँ के नम्बर 1 के लेखेको छ भने नगर प्रमुखको सचिवालयमा रहेर सचिवालयमा सचिव भएर नगर प्रमुखको निर्देशन अनुसार कामकाज गर्ने नम्बर 1 छ होइन त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि त्यसमा मैले त्यो तपाईँहरूलाई होच्याउनका लागि अथवा चाहिँ कुनै एउटा के भन्नको लागि गरे होइन यहाँहरूले उठाउनु भएको कुरा चाहिँ नि गलत पनि भन्दिनँ म है तर जुन एउटा पत्र आयो त्यो पत्रले त्यत्रो साह्रै तपाईँहरूलाई मानहानि नै गरेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है के भन्न पर्यो भन्दाखेरि एक नम्बर गुदामा निर्देशन सबैको निर्देशन मान्ने भने मान्नै पर्ने सोच
Yo, bannya jauh prasna, mero karpetnya sudah sesuai dengan baik itu.
अब विशेष गरेर तपाईले उठाएको प्रश्न अब हामीले सुनेका छौं आम धरानवासी जनताले सुनेको छौं पत्रिका पनि आएछ मैले त हेरेको छैन हिजो सञ्जीता जीले मलाई फोन गर्दै हुनुहुन्थ्यो तपाईलाई थाहा छ कि छैन के छ भन्नु हो अब मलाई थाहा छैन भने थाहा नभएको र थाहा नभएकै भन्नु पर्यो अहिले वडा दर्जीजीलाई देखाउँदै हुनुहुन्छ यो लेखेको पत्र पनि लेखेको म हेर्दै छु अब यस्ता कुराहरू जो उठिसकिसके पछाडि अब हामीले हिजो जे जे गर्यौँ अब नयाँ ढङ्गले जाउँ हामी विधि र प्रक्रियालाई अवलम्बन गरेर जाउँ मिलाएर जाउँ मिलेर जाउँ सच्याएर जाउँ सच्याएर जाउँ भन्ने हिसाबबाट हामी अगाडि बढ्यो भने राम्रो हुन्छ अब मेरो गोरुको 12 टका भनेर अब तपाईँ हाम्रो तर्फबाट चाहिँ अगाडि राम्रो पनि हुँदैन होइन यो कुरा म हाम्रो गणेशजीलाई सोध्न चाहन्छु गणेशजीलाई मैले यो पत्र पठाउनु भनेर धेरै भने तर तपाईँले किन पठाउनु भएन वडाहरूलाई पत्र पठाउनु भनेर सचिवालयलाई पठाउँदा हुन्छ भनेर तपाईँले उता माथि पठाइदिनु भयो अनि पठाएको यता भनेर मैले भने होइन म बिजी हुन्छु है अत्यन्त बिजी हुन्छु हुन त तपाईँहरू पनि बिजी नै हुनुहुन्छ होला तर अलिक धेरै चाहिँ म हुन्छु कि जस्तो लाग्छ मान्छेको चापेर होइन अब तपाईँहरूले सुन्नु सुन्नु कर्मचारीले यदि मैले भने एकछिन एकछिन मैले भनेको कुरा कर्मचारीले मान्दैन भने गणेशजीले पत्र किन पठाउनु भयो उहाँको पनि कामहरू के भएको छ अलिकति प्रगतिको हामीले जानकारी राख्नुपर्छ त्यो पनि विवरण लिने एउटा व्यवस्था गर्नु त्यतिखेर मैले मेयर साहबलाई के चाहिँ भनेको हो भन्दाखेरि यो चाहिँ मेयर साहब सचिवालय थ्रोबाट गऱ्यो भनेदेखि सचिवालयमा आउँछ सबै मेसेजहरू वाडाको आउँदाखेरि तपाईँकोमा डाइरेक्ट जान्छ भने मैले तर अब सचिवले सही गर्ने कि कसले सही गर्ने भन्ने विषय मेयर साहबसँग मेरो भएन भने मैले पनि भनिनँ त्यो कुरा चाहिँ भनिनँ हजुर अब यस्तो भयो सही त्योदेखि पछाडिको सक्छु हजुर म त्योदेखि पछाडि अब सही चाहिँ साँच्चै सचिवालयले चिठी तयार गरेर मलाई सही गरेर ले भनेको भएदेखि ठिक छ मेरो स्ट्यान्डबाट हुने या प्रमुख प्रशासकीय अधिकृतलाई गरौँ कि त्यो गराएर पठाउँथे तर बिचमा अघि कुरो आइसक्यो म बिदामा थिएँ या म आएका छु मलाई त्यो विषय थाहा भएन फेरि चिठी पठाएको चाहिँ त्यतिसम्म मेयर साहबसँग सम्वाद भएकै हो है मैले खालि के भने वार्डको इन्फर्ममा चाहिँ तल प्रशासन या अर्को शाखामा आएर मेयर साहबकोमा जाँदाखेरि चाहिँ दोहोरो तेह्रो घुम्छ त्यसरी डाइरेक्ट त्यहाँ आउने सिस्टम पनि छ हामीसँग त्यो सिस्टमबाट काम गर्दा चाहिँ बेटर होला भने मैले तर चिठी कसले सही गर्ने कसले पठाउने भन्ने विषय चाहिँ फेरि मेयर साहबसँग यो मेरो भएको होइन दोहोरो अब मेयर साहबले आदेश दिनुभएछ त्यहाँ सचिवालयमा सचिवालयको साथीहरूले अब के हो त्यो उनीहरूले हामीले सही गर्ने विषय के हो अब यो यसमा चाहिँ के छ भने नि अब लामो अनुभवको हिसाबले र भाषा शैलीको हिसाबले पनि है हाम्रो गणेशजीले ड्राफ्ट गरेको पत्र यसो भाषा शैलीको हिसाबले पनि र अब अनुभवको हिसाबले पनि राम्रो पनि हुन्छ त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई नै प्रायः चाहिँ नै होइन यो लेख्नु भनेर भन्छु तर त्यो विषयमा चाहिँ उहाँले इन्ट्रेस्ट लिनु भएन है मैले त भन्या हो अब उहाँले भन्नुभएन सचिवालयले पठाउँदा हुन्छ भने सचिवालयले तपाईँको चाहिँ पठाइदियो अब यसमा चाहिँ त्यत्रो ठुलो तपाईँको पाहाड खस्ने के जति हुने खालको कुरा त भन्नु देख्नु अब यहाँलाई त्यस्तो लाग्छ भने मैले श्री तिन जङ्गबहादुर राणाको जस्तो शासन नचलाउनुहोस् मेयर साहब है तपाईँले यसलाई अराउने उसलाई अराउने अरू उसलाई अराउने त्यो खालि अलिकति नगर्नुहोस् गर्नुहोस् अलिकति कानुनको विज्ञता जुन तपाईँको विज्ञ होइन राख्नुहोस् तर तपाईँले चाहिँ श्री पाँच श्री तिन हुने खालको गतिविधि चाहिँ नगर्नु होला प्लिज है तपाईँको चाहिँ हामी अराउने तपाईँको अराएको मान्छेले पढाएको चाहिँ हामी चाहिँ मान्दैनौँ म चाहिँ मान्दिनँ विशेष गरी म चाहिँ मान्दिनँ तपाईँको अराएको मान्छेले गरेको म चाहिँ मान्दिनँ त्यो त्यसरी चाहिँ नलेख्नुहुन्छ तपाईँले यो नेपाल सरकार कानुन क्या सरकार भने स्थानीय सरकार बोर्ड लगाउनु भयो नि हामीले अस्ति लगायौँ नि त्यस्तै कानुन सरकारको लेटर प्याड हो लोगो यो नेपाल सरकारको लोगो होइन भने किन गल्ती गर्नुभयो त तपाईँ सबै जान्ने हुनुहुन्छ र सबै तपाईँ डक्टर इन्जिनियर सबै पाइलट तपाईँ नै हो त मैले त्यो भनेको छैन अनि के त मैले त्यो भनेको छैन के भन्नु भएको तपाईँले मैले त्यो भनेको छैन तपाईँले बुझ्नुहुन्न कति बुझ्दैन क्या मेरो मैले भनेको कचोटि सबै कुरामा विज्ञ हुँदैन क्या कोही पनि बुझ्नुभयो तपाईँ सबै कुरा पर्फेक्ट हुनुहुन्न क्या म पनि हुन्न छुइनँ क्या मेरो सर बुझ्नुभयो कि तपाईँ सबै सर्वहारा जाने हो त होइन नि त होइन बुझ्नु पऱ्यो अन्त इगो झार्नुहोस् अलिकति क्या बुझ्नु त यहाँ आफ्नो आफ्नो
आफ्नो जिम्मेवारी हुन्छ आफ्नो कानुन नियम कानुन हुन्छ सुन्नमा आउँदैछ पदर मिलेर सुन्नु मेयर साहबले चाहिँ प्रशासन अधिकृत ज्यूलाई 15 बुझेमा सिग्नेचर गर्नु लाउँदैछ अरे भन्ने चाहिँ खबर आएको छ अब त्यो 15 बुझे के हो कसो त्यो पनि आउनु पर्यो त्यो अधिकार छ छैन त्यो पनि आउनु पर्यो अनि यो 15 बुझेमा गई कुनै के हस्ताक्षर गर्नु लाउने प्रशासन प्रशासन अधिकृतलाई अनि मात्र यो त्यो भन्ने कुरा आएको छ अनि यो कुरा कस्तो रुपमा त्यो अधिकृतले चाहिँ श्रीतिन जङ्गबहादुर राणा सुति नगर्नु होला हैन तपाईको मात्र नगरपालिका होइन हामी पनि नगरपालिका हो मेयर साहब बुझ्नु भयो कि भएन Ha? Elai pulo isu nona mu yo saman yo mero mona kare lai ma moye kune chis gorai orai korma sari lai ya mero amru wala chis mero soki so chigur mulai na rabani moye kune korma sari lai ke chisur orai orai bai ro goi segi bo chis ya ke komi kom jodi ru golti moye kanuni truti ru boi Media lebih suco, saat ibu ayah istri itu tak mau nelayan pun korban suco, posisi bauti pun kan beda suco. Tapi mau suatu yang cemas tak mau berusaha, mereka karena betul bukan mau cari legal tiga ribu nale, ibu ayah telah karbani berusaha untuk mau berusaha, ibu ayah mereka karena mau cari legal tiga ribu, mau karena promos bayi itu karena legal da, mau ibu ward itu ward ada cuci bayi itu karena legal da. मतलब कर्मचारी को तरफ बाटे मचे मैं ऐसा चाहूँ चु अब उपरांत तो इस तो खालू का दिव्य रूप फेरी तोरी ने सही नहीं हो मेरे बड़ा कार्य लाइक बड़ा बने रहो मैं ये बंदा सब लोग पर समझने में लगा चुका हूँ आई यो चीज़ में यो बिंदु में कोई मुझे कोई मिलता नहीं करो यार उसमें भाग दे यो विषय में प्रवेश करे रहो बैठ अपने अगर ये बड़ा होने तेरे लागिन बने यो धरान लगाए धरान बाहर देश विदेश तेरा बड़ी यो लाइव एरी राखी का अवस्था छ तपाई हामीसँग मानवीय त्रुटिहरू हुन्छ गल्ती हुन्छ भन्दै छ तर त्यो गल्ती भएको कुरालाई स्वीकार्न सक्ने क्षमता पनि हुनुपर्छ मैले गरेको गल्ती चाहिँ गल्ती नै होइन भन्ने किसिमको प्रविधि हामी वडा अध्यक्ष जनप्रतिनिधि हो मेयर उपमेयर लगायत कर्मचारीहरूमा भयो भने त्यसले राम्रो सन्देश जाँदैन त्यसले व्यतिथि ल्याउँछ त्यो व्यतिथिलाई रोक्नुको लागि पनि हो स्वकीय सचिवज्यूले लेख्नुभयो उहाँको लेख्ने अधिकार थियो कि थिएन त्यो कानुनी पाठको विषयहरू तपाईँ हामी सबैलाई थाहा छ यो सोधिराख्नु पर्दैन कुनै पनि वकिललाई सोधिराख्नु पर्दैन त्यसैले यसको समस्याको समाधान यहीँभित्र छ यहीँभित्र भएका हामीले यो समस्याको समाधान गर्न सकेनौँ भने मैले अघि भनेको कुरोमा कमी कमजोरी भयो कि कारवाही गर्नु पर्यो कि मेयर साहबले मैले भनेको एउटा थियो गरिदियो एउटा तर मेरो स्वकीय सचिव भएको कारणले उसले गरेको गल्ती प्रति अब उपरान्त उसले गल्ती गर्दैन अब त्यो खालको गतिविधि हुँदैन भन्ने खालको अभिव्यक्ति आउनु पऱ्यो भन्ने तमाम कार्यपालिका सदस्य ज्यूहरूको धारणा भएको हुनाले यही हो जुन धारणाको लागि पनि म विनम्र अनुरोध गर्छु Ayo, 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 ayo,
बैठक एजेंडा तीर पनि हामी छियौ या यसैमा अलिकति कुरा गर्नु अब यहाँहरुलाई लेटर प्याडमा आयो के आयो भने मैले पनि भनि हालेँ हैन अब मैले गणेश भन्नेलाई भनेकै हो नि बसिराख्नु भएको छ यो नगरपालिकाको भन्दा पुरानो कर्मचारी हुनु होला सायद उहाँलाई हामीलाई भन्दा धेरै अनुभव उहाँलाई छ हामीले भर्खर आयो तपाईँहरू कोही दोहोरेर आउनु भएको छ छ वर्ष हुँदै होला उहाँको 25-26 वर्ष 30 वर्ष भयो होला मैले उहाँलाई भन्दाखेरि उहाँलाई नमान्नुपर्ने कुरा थियो त्यहीँबाट म सुरु गर्छु काम यति पछि गरिसकेपछि अब अगाडि बढौँ हामी एजेन्डामा एजेन्डामा प्रवेश गरौँ बोल्नु भएन कारवाही गर्छु माथि मान्नु है कारवाही म गणेश परिवार यसमा के गर्नु एजेन्डामा छिर्यो या आजको बैठक स्थगित गर्नु कसरी एजेन्डामा छिर्नुभयो सर यत्रो कार्यकारीका सदस्यहरू तपाईँसँग आग्रह अनुरोध भइरहेको छ तपाईँ सुन्नु न कारवाही गर्ने भनेको घरको नोकर चाहेको होइन ऊ महानगरपालिका स्थानीय सरकार हो तपाईँले भोट टाँस स्थानीय सरकार भनेर स्थानीय सरकारको प्रमुखले कारवाही गर्दा भोलि त्यसको परिणाम के हुन्छ जवाब तपाईँले दिनु हामीलाई नसोध्नुहोस् परिणाम आउँछ नि कसैलाई यो पानी कसैको पानी खाइदिनु नकिनिकन खाएर परिणाम त आउँछ त्यो जवाब चाहिँ तपाईँको त्यसैले सत्ता शक्ति पैसा बैँछ यी चारवटा कुराभित्र तपाईँ सहभागी हुनुभयो तपाईँ एकदम सक्रिय देखाउनुहोस् जनताको प्रतिनिधि हो तपाईँ इमान्दार बोल्नुहोस् न जवाब दियो तपाईँ खोइ तपाईँको जवाब दियो कारवाही गर्न आउने हाम्रो कुराहरूले हामीले सुन्ने गल्ती त ए मेयर साहब गल्ती भएको छ अघि यहाँ त्यो तपाईँले पहिला सुन्नुभयो तपाईँहरूले आज बैठकै सक्नुपर्छ भने के बाध्यता उठाउनुहुन्छ तिहार पढ्नु होला सचिवालयको जमात छ पढ्नु सरकार प्रमुख हुनुहुन्छ हजुरको हाम्रो अभिभावक तपाईँ देखाउनु किन अहिले उहाँलाई देखाएर कहिले देखाएर सकिन्छ किन गर्छौँ हामी म यहाँको तिहार पनि पढ्छु र मैले यहाँको दुईवटा अप्सन मलाई दिनुभयो माफी माग्ने कि कारवाही गर्ने भन्ने म कारवाही गर्छु यसको परिणाम कारवाहीको परिणाम हल्लो आजको बैठक यहीँ स्थगित गरौँ किनभने यो हल्लो अड्केको अड्केकै भयो होइन हामी एजेन्डा यत्रो राम्रो राम्रो एजेन्डा थियो अब यसमा पसेनौँ हामी आजको बैठक सबैजनालाई सक्नुमा नमस्ते अस्वास्थ्य भन्नु एउटा विषयमा छलफल भइरहेको छ तपाईँहरू हेर्नुभयो हिजो मिडियामा फेसबुकहरू पनि आए मेयरको निजी सचिव सुदर्शन लिम्बू मार्फत विश्व वाडामा एउटा पत्र आयो त्यो चाहिँ निजी सचिव भनेको चाहिँ मेयर साहबलाई सघाउन निम्ति मेयर साहबको कार्य व्यवस्थालाई व्यवस्थापन गर्नको निम्ति नगर सरकारले दिएको सुविधाभित्र पत्र छ होइन दाइ पनि निजी सचिव उहाँले सही गरेर पठायो त्यो क्षेत्र अधिकार सही गर्ने क्षेत्र अधिकार छैन भन्ने चाहिँ हाम्रो सिङ्गो कार्यपालिकाहरूको कुरा हो मेयर साहबले चाहिँ मैले अराएँ भने यदि अराउनु भएको भने त गलत उहाँले अराएको चाहिँ गलत हो त्यहाँ कमजोरी भयो गल्ती भयो भन्न सक्नुपर्छ उहाँले अन्तिममा म कारवाही प्रक्रियामा जान्छु बैठक अगाडि बढाउँ पनि भन्दै हुन्थ्यो होइन अब कारवाही त रुटिन अराउने चाहिँ उहाँ कारवाही कसलाई गर्नु मैले चाहिँ कुनै घटना चाहिँ गर भनेर लगाएँ भने मैले चाहिँ अरूलाई कारवाही गरेर हुन्छ त भने उहाँले के स्वीकार्नु हो भने फेसबुक मार्फत र भौतिक रूपमा तपाईँहरूको अलिक के स्वीकार्नु भएको थियो भने मैले अराएको हो नि भन्नुभएको छ नि त अनि उहाँले चाहिँ नि कानुनमा नभएको अराउँदा अराएपछि कारवाहीको भागीदार तपाईँहरू विचार को हुन्छ अरू हुन्छ त उहाँले अराएपछि कर्मचारीले गर्यो भने कारवाहीको भागीदार त उहाँ हुनुपऱ्यो नि उहाँले अराउनु गलत थियो भनेपछि हाम्रो कुरा त उहाँले गल्ती भयो अबदेखि त्यो गल्ती मबाट हुँदैन भन्नुहुन्छ कि भनेको कारवाही गर्नु पर्यो अघि तपाईँले त्यहाँभित्र यदि त्यो गल्ती स्वीकार गर्ने क्षमा गर्ने कुरा भएन भने हामी कानुनी रूपमा जान्छौँ भन्नुभयो तपाईँहरू कता जान खोज्नुभएको होइन अब चाहिँ नेपालको कानुनले के भन्छ भने अधिकारभन्दा बढी चाहिँ नि अधिकार प्रयोग गर्यो भने आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर अधिकार प्रयोग गर्यो भने त्यो चाहिँ अख्तियारको दुरुपयोग भयो भन्छ अब यहाँभित्रमा न्याय पाइएन भने अब अरू कहाँ न्याय पाइन्छ त्यहाँ पुग्छ